सो फाइनली गाइस जिसके लिए मैं कॉलेज आया था वो जस्ट के लाइक कॉलेज आया था मिले थियो पूरा। चलो गाइस वेलकम टू माय न्यू ब्लॉग वीडियो। सो अहिले चाहिँ अभी मैं जा रहा हूँ बानेश्वर। सो आप सब लोग तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र म पनि बढिया। र अहिले चाहिँ बिहान बिहानै मेरो सानो काम थियो कलेजतिर, सो त्यता जान आँटेको। सो बनिराख्नुहोस् घरमा के कस्तो हुनेछ देखाउने छु अगाडि। सो फाइनली गाइस अहिले चाहिँ म बानेश्वर आइसकेँ। बानेश्वर कुछ इस तरह है। कुछ इस तरह रहा। ऊ त्यहाँ परबाट भान्जा आइरहेछ। अनि कलेजमा सानो काम थियो यसो, त्यसकै कारणले कलेज जान आँटेको। यिनी छैन त्यहाँ आइरहेछ भनेको त होइन कि क्या। सो फाइनली गाइज अहिले चाहिँ निमेष आइसकेको छ। कस्तो आवाजै सुन्दैन होला गाइज, जति करायो नि अलि उ छ क्या, लाउड छ बाहिरको। त्यो निमेष आइसकेको छ। म चाहिँ उतापट्टि हेरेर बसेको, निमेष चाहिँ यतापट्टि बसेर रहेछ उसमा के भन्छ त्यसलाई प्रतीक्षालयमा बसेर चाहिँ निमेष चाहिँ। सो अहिले चाहिँ हामी यता जाने, यता रत्न राज्यपट्टि। मेरो कलेजको हेर केटीहरू आउँदैछ। सो बनेर भिडियो पे आगे दिखाता हूँ। मेरो दिदी नै आएको छ भन्थ्यो। सो आएको छ भन्थ्यो होइन, मैले बोलाएको। मार्छ अब ढिलो हुन्छ। घरबाट म 7:15मा हिँडेको, 7:15। मैले सङ्गीतालाई 7 बजे बोलाएको, म चाहिँ 7:15मा हिँडेर। सो के हुन्छ रियाक्सन त्यसकै हेरौँ। सो फाइनली गाइज म अहिले कलेज आइपुगिसकेँ। अहिले अब कलेजमै छ भने चाहिँ दिदी यतै कता आसपास। सो हेरौँ के हुँदो रहेछ। निमेषको नि आज शनिबार हो नि त, छुट्टी हो, अनि त्यही भएर मैले बोलाएको निमेषलाई। सो उहाँ त्यहाँ छ ऊ दिदी। सो फाइनली गाइज यो मेरो कलेज है। कति बजी आएको बिहान? त्यो बिहान कति बजी आएको? हेलो भाइ। त्यो गाइज यो मेरो साथी आयो भने मेरो च्यानल लाज अरे वाह। सो कसले लिएर आएको? कुछ इस तरह है मेरा कॉलेज। कसले लिएर आएको कि मेरो त्यहाँ कान्छी दिदी मान्छे पनि त्यस्तै त्यस्तै लिएर आएको नि त म। सो गाइज एक्लै आइदियो भने। सो फाइनली गाइज जिसके लिए मैं कॉलेज आया था वो जस्ट के लाइक कॉलेज आया थे, मिले थियो पूरा। यो चाहिँ मेरो सेकेन्ड टर्मको रिजल्ट। सो के कस्तो आएछ म उसमा देखाइदिन्छु तपाईँलाई फ्रेममा होइन देखाउनु गाइड। लास्टै रिजल्ट नराम्रो आएको छ कि छैन हेर्ने जाने। म फाइनलको चाहिँ देखाउँछु होला, अहिलेको नहेर होला, आफैलाई लाज लाग्छ गाइड। सो यो चाहिँ मेरो साथी श्रवण। हेलो। सो त्यस्तै ठिकै भएछ, त्यस्तो नराम्रो नि होइन, त्यस्तो राम्रो पनि होइन, राम्रै भएको छ। सो बने रहिए वीडियो पे, दिखाता हूँ आगे क्या होता है। अब जेठी दिदीको पनि अब ऊ हेर्नु पऱ्यो होइन, के भन्छ त्यसलाई एक्सपिरियन्स के हुन्छ? एक्सपिरियन्स होइन, एक्सपिरियन्सलाई अनुभव भन्छ होइन। त्यो के अरे के भन्छ त त्यो बिर्सेँ मैले पनि। त्यहाँ रियाक्सन। सो रियाक्सन हेरौँ दिदीको, जेठी दिदी पनि गएर। सो हेलो। सो फाइनली गाइस मेरो साथी चाहिँ अहिले छुटिसक्यो।
कता कता यो ठाउँ कता बानेश्वर भनौँ न बानेश्वर बानेश्वर चोकमा कता रोड थापाको भने उता ल ल कहाँ त्यो भित्र ल ल कहाँ डुलाउँछु गाई यार थाहा छ यस यस आई एम कमिङ यु वेटिङ सो गाइज हामी चाहिँ उता भिना चाहिँ यता पर्खिँदै हुनुहुन्छ अरे त्यस कारणले हामी यता जाँदैछौँ हामी उता हिँडेको मान्छे फेरि रिटर्न यतै सो आज क्या हो रहा है तो ये मेरा हाथ मेरा परिश्रमको मेरो दुःखको के भन्छ रिजल्ट के भन्छ नेपालीबाट कस्तो बिर्सिन्छ भनेको गाइज मेहनतको के भन्छ फल आई थिङ्क फल या कुछ ऐसा ही सबै बिर्सिसक्यो क्या गाइज हिन्दी जति टिपोट गर्ने अनि नेपाली जति डिलेट गर्ने जस्तो भइसक्यो यहाँबाट सो ओए कस्तो घुमाएको यता भित्र भन्दै हुनुहुन्छ हो त्यही हो यताबाट जाउँ न भने गाइस फोक्का त्यहाँ सो के कस्तो छ गाइजहरू कमेन्ट गर्नु होला भिडियो कस्तो लागिरहेछ अनि हामी चाहिँ अहिले कहाँ हिँडेको भनेर चाहिँ मलाई नै टुङ्गो छैन मलाई नै थाहा छैन म कहाँ हिँडेको भनेर सो चल रहा हूँ ऐसे पछि पछि दिदीहरूको भरोसामा अब त्यो कहाँ पुर्याउँछन् अब भिनाजुमा ट्याक्सी लिएर बस्नु भएको छ अरे कुछ नै होगा भिनाजुले सो गाइस हामी चाहिँ भिनाजुको गाडीमा छिरिसक्यौँ सो भिनाजु चाहिँ यहाँ ट्याक्सी गर्नुहुन्छ त्यस कारणले चाहिँ हामी अहिले यता आएको थियौँ अनि भिनाजु नि काम यता परेको अनि त्यही भएर हामी यता आएको सो हामी तिनजना गाइस के कस्तो आइरहेछ ब्लग होइन कमेन्ट गरिदिनु होला भन्दै के सर्सिङ हाल्छन् अनि माछामा सर्सिङ भनेको त्यो तोरी जस्तै सर्सिङ सेतो तोरी के हुन्छ त्यसमा बाख्ना हुन्छ मेरो हात सेतो हुन्छ मोबाइल कति सो गाइज ये देखिए ये तीनजनाको हातमा अन्तर हेरौँ है त गाइज ल मेरो ये मेरा हात है ये तर सबसे धेरै निमेषको ऊ हुन्छ होला फुटेर ये सङ्गीताको आएछ अच्छा से देखा यसको ठिकै छ त्यस्तो मेरो जस्तो गोर त छैन ओए खै देखा त्यहाँ क्यामेरामा कस्तो ए क्यामेरामा उबर गोर आउँदो रहेछ है गाइजहरू मासु चाहिँ रातो रातो छ गाइज क्यामेरामा त्यस्तै आउँछ सो बने रहिए वीडियो पे तो आगे दिखाता हूँ मैं क्या होता है कंटेंट चाहिँ हिँडेर गएको भए चाहिँ बन्थ्यो फिर भी कोई बात नहीं हम लोग कंटेंट बना लेंगे हमें कौन रोक सकता है भाई कोई बोलते रे सॉरी कोई बोलता ही रे ये गाइज आज मेरो भ्लग आउँदैछ सिजर पेपर र ग्वाला यसको मेरो सो गो एन्ड वाच इट च्यानलको नाम भन्नु च्यानलको नाम @सङ्गीता योन्जन म डिस्क्रिप्सनमा सङ्गीता ब्लग्स डिस्क्रिप्सनमा हाल्दै ल डिस्क्रिप्सनमा हालिदिन्छु अनि सायद यसको यो भ्लग चाहिँ पछि आउँछ होला गएर हेर्नु होला मेरो चाहिँ आजै आउँछ सो यसको भ्लग कहिले आज बेलुकासम्म आइपुग्छ गाइस भ्लग सो बनिराख्नु सो गाइस आज यहाँ दिदीको कोठा अगाडि आइसक्यौँ सो सामान बोकेरै वाक्कै लाउने भयो मलाई बोकारै सो यो अगाडि चाहिँ योन पार्क छ यहाँनिर जाने सर्टकट पुल थियो पुल भएको भए जानु हुन्थ्यो सो पुल छैन धेरै घुमेर जानुपर्छ गाइस
सो फाइनली गाइज हामी अहिले एकछिन बस्यौँ रेस्ट गऱ्यौँ अनि त्यसपछि हामी चाहिँ अहिले दिदी पुर्याउनु हिँडेको दिदी कोठामा जाने चाहिँ खाना नखाइ जाने चाहिँ त्यही भएर सो अहिले चाहिँ हामी सङ्क्रमणतिर जाँदै हो सो भिडियोमा के कस्तो हुन्छ बनिराख्नु होला कहाँ बाबा बाबा कहाँ हो सो गाइज अब दिदीलाई पुर्याएर फर्किने आवाज आइरहेको छैन सो फाइनली गाइज अहिले चाहिँ हामी बानेश्वरबाट भक्तपुर साइड हिँड्न आँटेको हिँड्दैछौँ अस्ति गर्मी भयो गाइज बिहान जाडो हुन्छ भने ज्याकेट लाएर आएको त्यो दुईवटा खाप गर्मी भइरहेछ अहिले चाहिँ गर्मी हुँदैन यस्तो झुर भइरहेछ कि दिमाग खराब भइसक्यो अल्छी लागिरहेको छ कहिले गरम अस्ति रुममा गएर चाहिँ सुत्दिउँ जस्तो भइरहेछ सो भिडियो कस्तो लाग्यो लाइक गर्नु होला कमेन्ट गर्नु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु लभ यु सो मच